हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, Redmi ले आफ्नो C सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन Redmi C67 लाई भने इन्डियामा लन्च गरिसकेको छ र यो स्मार्टफोन भने इन्डियामा नेपाली 25,000 को प्राइस पोइन्टमा त्यहाँ लन्च भइसकेको छ। आई थिंक 25,000 को प्राइस अनुसार भने यो स्मार्टफोन चाहिँ एकदमै बेस्ट रहेको छ, किनभने तपाईलाई यो स्मार्टफोनमा यो प्राइस पोइन्टमा मिडियाटेकको डायमेन्सिटी 61 प्लस चिपसेट दिएको छ, जुन भने गेमिङको लागि र परफर्मेन्सको लागि भने एकदमै बेस्ट चिपसेट रहेको छ। साथमा यो स्मार्टफोनको अरु फिचर्सहरु पनि एकदमै राम्रो रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं Realme C67 स्मार्टफोनको बारेमा। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईलाई के कस्ता फिचरहरु पाउनुहुनेछ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन, यदि लन्च भएपछि के कति प्राइस पोइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला चाहिँ हामी यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा कुरा गर्नेछौं। डिजाइनको बारेमा कुरा गर्नु पर्दा यसको पछाडिपट्टि टपमा भने तपाईलाई सर्कुलर शेपमा डुअल क्यामेराको सेटअप दिएको छ। त्यसैको तलपट्टि भने तपाईलाई एलईडी फ्ल्याश पनि दिएको छ र तलपट्टि भने तपाईलाई Realme को ब्रान्डिङ पाउनुहुनेछ। त्यसैगरी अगाडिपट्टि भने यसमा तपाईलाई सेन्टर पञ्चल गर्नको साथमा डिस्प्ले दिएको छ। र बिल्ड क्वालिटीको बारेमा कुरा पर्दा यो स्मार्टफोन भने ओभरअल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यो स्मार्टफोनको फ्रेम पनि प्लास्टिकको रहेको छ। आई थिंक बिल्ड क्वालिटीको बारेमा कुरा पर्दा यो स्मार्टफोनको प्राइसिङ अनुसार भने बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। साथमा इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई चाहिँ यो स्मार्टफोनमा IP54 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीहरुको छिटा परे पनि यो स्मार्टफोनलाई कुनै पनि असर हुने छैन। अब डिस्प्लेको बारेमा कुरा पर्दा तपाईलाई पनि यो स्मार्टफोनमा 6.72 इन्चको FHD प्लस IPS LCD प्यानल दिएको छ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 392 को PPI डेन्सिटी रहेको छ। अनि तपाईलाई यो डिस्प्लेमा भने 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 550 निट्स को ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा पर्दा प्राइसिङ अनुसार भने यो स्मार्टफोनको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। त्यसैगरी परफर्मेन्सको बारेमा कुरा पर्दा यो स्मार्टफोन भने मिडियाटेकको डायमेन्सिटी 6100 प्लस चिपसेटको साथमा लन्च भएको छ, जुन भने 6 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। अनि गेमिङ ग्राफिक्स चाहिँ तपाईलाई यो स्मार्टफोनमा Mali G57 को MC2 octa-core GPU दिएको छ, जुन भने गेमिङको लागि चाहिँ एकदमै बेस्ट रहेको छ। ओभरअलमा परफर्मेन्सको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा मिडियम टु हाई सेटिङमा चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। गेमिङको लागि र डे टु डे युजको लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। परफर्मेन्स भने तपाईलाई यो स्मार्टफोनमा चाहिँ एकदमै राम्रो पाउनुहुनेछ। त्यसैगरी सफ्टवेयर चाहिँ तपाईलाई यो स्मार्टफोनमा आउट अफ द बक्स Android 13 पाउनुहुनेछ, जुन भने रन गर्नेछ Realme UI 4.0 रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सप्रेस पनि ठिकठाकै पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को भने 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ। त्यसैगरी सेल्फी क्यामेरामा चाहिँ तपाईलाई यो स्मार्टफोनमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कुरा पर्दा तपाईले यिनी दुवै क्यामेराबाट 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक क्यामेराको बारेमा कुरा पर्दा प्राइसिङ अनुसार भने तपाईलाई यो स्मार्टफोनमा चाहिँ डिसेन्ट क्यामेरा सेटअप पाउनुहुनेछ। त्यसैगरी ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 33 वाट को फास्ट चार्जर भने तपाईलाई बक्समा दिएको छ। र ब्याट्री ब्याकअप चाहिँ तपाईलाई यो स्मार्टफोनमा 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। त्यसैगरी प्राइभेसी सेन्सरहरुको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा साइड फिंगरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5mm ज्याक पनि दिएको छ। र स्पिकरको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै लाउड रहेको छ। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यसको 4+ 128GB वाला भेरिएन्ट भने हाम्रो नेपालमा 25,000 को प्राइसमा आउनेछ। यदि यो प्राइस पोइन्टमा यो स्मार्टफोन नेपालमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। र त साथीहरु, यदि नै थियो स्मार्टफोनको बारेमा तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परे एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पल्ट हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।